केही समय अगाडिसम्म फुटबल भन्ने बित्तिकै सबैको दिमागमा ब्राजिल आउँथ्यो, तर आज यो सोचाइ बदलिएको छ। आज फुटबल भन्ने बित्तिकै 2022 को विश्व विजेता अर्जेन्टिनाको नाम आउने गर्दछ। नाओस् पनि कसरी, तीन तीन पटक विश्व विजेता बनेको अर्जेन्टिना वर्तमान समयमा सुनौलो इरामा रहेको छ, जसले पछिल्लो तीन वर्षमा ऐतिहासिक सफलता मात्र प्राप्त गरेको छैन, लामो समयदेखि फिफा ऱ्याङ्किङमा नम्बर एकमा समेत रहेको छ। त्यस्तै सन् 2022 को विश्वकप विजेता अर्जेन्टिना यस वर्ष कोपा अमेरिका फुटबलमा होमिने तयारी गरिरहेको छ। सन् 2021 कोपा अमेरिका कप जितेको र अर्को वर्ष कतारमा विश्वकप जितेको अर्जेन्टिनाले पछिल्लो समय तीन उपाधि जितेर अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा सफल टिम बनेको छ। हालसालै खेलकुद पत्रिका ओप्टाले एक तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा अर्जेन्टिनाले खेलेको पछिल्ला 55 खेलमा उसले ऐतिहासिक र स्वर्णिम सफलता हासिल गरेको छ। अर्जेन्टिनी फुटबल इतिहासमा पछिल्ला 55 खेलमा सबैभन्दा उज्यालो र सफल कहानी रचेको छ। तथ्याङ्क अनुसार अर्जेन्टिनाले खेलेको 55 खेलमध्ये उसले तीन प्रमुख उपाधि जितेको छ। त्यस्तै पछिल्लो पटक खेलेको दुई मैत्रीपूर्ण खेल सहित अर्जेन्टिनाले खेलेको पछिल्ला 55 खेलमा उसले जम्मा 43 खेलमा स्पष्ट जित हात पार्दा 10 खेलमा बराबरी खेलेको छ भने दुई खेलमा मात्रै हार बेहोरेको छ। 55 खेलमा मात्रै दुई हार अर्जेन्टिनाको लागि यो ज्यादै राम्रो रेकर्ड हो। यो नै 55 खेल खेल्ने क्रममा मात्रै दुई खेल हार्दा अर्जेन्टिनाले सन् 2021 कोपा अमेरिका कप जित्यो भने सन् 2022 कतार विश्वकप जितेको थियो। सोही वर्ष उसले इटालीलाई हराएर महादेश स्तरको सुपर कप पनि जितेको थियो। अर्जेन्टिनी फुटबलको लागि सन् 2021 कोपा अमेरिका कप जितेपछिको अवधि इतिहासमै सबैभन्दा स्वर्णिम मानिएको छ। मात्रै 55 खेल दौरान विश्व च्याम्पियन टिमले तीन ठुला उपाधि जित्दा मात्रै दुई खेलमा हार बिहोर्नु परेको थियो। अर्जेन्टिनाले फुटबलमा ऐतिहासिक सफलता प्राप्त गरिरहँदा सर्वकालीन महान खेलाडी मेस्सीले टिमलाई नेतृत्व गरिरहेका छन्। उनी हाल अमेरिकन क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्।